everyone, welcome to Everest Online Academy. As a हामी class 10 को set 4 मा छौं मोडल क्वेशन हामी सल्भ गर्दै छौं है ग्रामर पार्ट र हामीले यो भन्दा अगाडि अरु भिडियोजहरु पनि छ ग्रामर को फ्री राइटिङ को passage solving को so please if you haven't go and watch those videos. Okay, so number 1, I think it will rain in the evening भनेर छ मलाई लाग्छ बेलुका पानी पर्ने छ पर्ने छैन र भन्ने कुरा गर्नु पर्यो. I think it will rain in the evening. Want it भनेर भयो. Elena Chauhan will come to our school today for a motivational speech भनेर भनेको छ. एलिना चौहान आज हाम्रो स्कुलमा आउने छिन् मोटिभेशनल स्पीच को लागि भनेर छ. अब WH क्वेशन बनाउनु पर्यो. अब यसमा जुन क्वेशन बनाए पनि हुन्छ, जस्तै उनी कहाँ आउँदै छिन् वेयर क्वेशन बनाए पनि भयो, के को लागि आउँदै छिन् फर व्हाट भने पनि भयो, अथवा को आउँदै छिन् हाम्रो स्कुलमा भन्दा हु भने पनि भयो. तपाईलाई जुन सजिलो लाग्छ त्यही नै बनाउने. मैले हु भने. सो हु विल come to our school today for a motivational speech भनेर भन्न सकियो है. and question mark पनि चाहियो. so who will come to our school today for a motivational speech. Let's run fast. छिटो दौडियौं भनेर छ. अब छिटो नदौडियौं भनेर भन्नु पर्यो. Let's not run fast. Let's not run fast. Okay, next one. Listen. Someone sing a beautiful song भनेर छ. यसमा करेक्ट वर्ब राख्नु पर्यो है. हामीले एउटा टेन्स को प्रेजेन्ट कन्टिन्युअस को रुल मा पढेका छौं. अगाडि इम्पेरेटिभ वर्ब 1 बाट सुरु हुन्छ भने देखि हामीले आईएनजी राख्छौं. सो लिसन समवन इज सिंगिङ अ ब्युटिफुल सङ भनेर भयो है. नेक्स्ट रिपोर्टेड स्पीच बाट छ. द हेड टीचर सेड टु मी why didn't you submit your assignment yesterday. हेड टीचरले मलाई भन्नुभयो तिमीले हिजो तिम्रो असाइनमेन्ट किन मलाई सबमिट गरेनौ भनेर. अब इनडाइरेक्ट स्पीच मा लाग्नु पर्यो. ल द हेड टीचर अब यो क्वेशन छ दैट्स व्हाई आस्क्ड भनेर भन्ने. द हेड टीचर आस्क्ड मी दैट व्हाई. अब स्टेटमेन्ट मा लेख्ने सब्जेक्ट वर्ब अब्जेक्ट. सब्जेक्ट यु भनेको मी भनेको आई. व्हाई आई माथि कुन टेन्स मा छ वर्ब 2 मा छ भनेदेखि अब had प्लस वर्ब 3 पास्ट पर्फेक्ट मा चेन्ज हुन्छ. why I hadn't submitted my assignment yesterday छ. अब assignment the previous day भनेर भन्ने. The head teacher asked me that why I hadn't submitted my assignment the previous day. Are the animals being fed? भनेर छ. अब यसलाई एक्टिभ मा लाग्नु पर्यो. कुन टेन्स बाट आएको छ त हेर्नुस् त प्रेजेन्ट कन्टिन्युअस बाट आएको छ. That's why अब by them भन्ने कुराले अब सब्जेक्टलाई दे भनेर मानौं. So are they feeding the animals? Are they feeding the animals भनेर भयो. एकदम सजिलो छ है. सो हामीले सबै यो रुलहरुको भिडियो बनाइसकेका छौं. तपाईले हेर्न सक्नुहुन्छ. एन्ड केही कन्फ्युजन लागेको छ भने हामीलाई फोन अर व्हाट्सएप गरेर यु क्यान कन्ट्याक्ट अस. ओके गाइज, थ्यांक यू सो मच फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट वन. गुड बाय.